सामुदायिक विद्यालयहरुको पढाई प्रभावित भएको छ। त्यसमाथि एसएलसीको तयारीमा जुटेका विद्यार्थीहरु यसको प्रत्यक्ष मारमा परेका छन्। जिल्ला शिक्षा कार्यालयका अनुसार दोलखाका माध्यमिक विद्यालयमा 430 जना विषयगत शिक्षक हुनुपर्नेमा राहत कोटाका सहित 244 जना मात्रै कार्यरत छन्। विद्यार्थी संख्याको अनुपातमा माध्यमिक तहका शिक्षकहरुको अभाव भएपछि दोलखाका सामुदायिक विद्यालयहरुको पढाई प्रभावित भएको छ। त्यसमाथि एसएलसीको तयारीमा जुटेका विद्यार्थीहरु त्यसको प्रत्यक्ष मारमा परेका छन्। यसबाट जिल्लाको शैक्षिक गुणस्तर समेत खस्किएको भन्दै अभिभावकहरुले चिन्ता व्यक्त गरेका छन्। दोलखामा माविमा 100 भन्दा बढी थप शिक्षकको आवश्यकता छ, तर विषयगत शिक्षक नहुनुको समस्या झेलिरहेका माविहरुले पछिल्लो समय तह अनुसारका शिक्षक पनि नपाएपछि त्यसको मार विद्यार्थीले खेप्नु परेको छ। जुन प्रिन्सिपल हुनुहुन्छ उहाँ चाहिँ आखिर धेरै काम विशेषले सहर आइरहनु पर्ने कारणले गर्दाखेरि हाम्रो विद्यालयमा खासै टिचरको पनि लापरवाही त्यस्तै कारणले गर्दा उहाँ चाहिँ उहाँ त्यत्रो परदेखि 3 घन्टा बाटो लगभग आएर सदरमुकामा टिचर पनि बाध्य छ। जिल्ला शिक्षा कार्यालयका अनुसार दोलखाका माध्यमिक विद्यालयमा 430 जना विषयगत शिक्षक हुनुपर्नेमा राहत कोटाका सहित 244 जना मात्र शिक्षक रहेका छन्। कतिपय विद्यालयहरूमा निमावी तहका शिक्षकहरूले माविमा पढाइरहेको स्रोत व्यक्ति रामप्रसाद चिमोरियाले बताउनु भयो। अलिक बढी चाहिँ विज्ञानको समस्या छ, जस्तो मेरो क्षेत्रमा पनि केही विद्यालयहरूमा अहिले पनि विज्ञापन भएको छ, अङ्ग्रेजी विज्ञान र गणित पढाउने विषयगत शिक्षकको अभावले समस्या झनै जटिल बनेको छ। यिनै विषयमा धेरैजसो विद्यार्थी अनुत्तीर्ण हुने गरेको परिणामले देखाएको छ। जिल्ला शिक्षा अधिकारी लोकबहादुर लोपचन्द भने स्थायी शिक्षक अनुमति पत्र दिने प्रक्रिया सुरु भएपछि समस्या कम हुँदै जाने बताउनुहुन्छ। लाइसेन्सको अभावमा शिक्षक नियुक्त गर्न सकेका छैनौँ, यद्यपि चाँडै चाहिँ थाहै शिक्षकहरू शिक्षक सेवा आयोगबाट ओपन भएर कानुन चाहिँ फेरिएर अझ इन्टिग्रेटेड यो प्लस टूसम्मको एउटै शिक्षक एउटै संरचना बनाउने अहिलेको राज्यको पोलिसी पनि छ, शैक्षिक नीति छ विद्यालय स्तरको, त्यो आइदियोस्। शिक्षक अभावको समस्या निमाविमा पनि उस्तै रहेको जिल्ला शिक्षा कार्यालयले जनाएको छ। मन्दिरा थापा, नेपाल टेलिभिजन, दोलखा। नेपाल टेलिभिजनका कर्मचारी